एग्रोनोमी भनेको चाहिँ दुईवटा ग्रीक वर्ड एग्रोज र नोमस बाट चाहिँ बनेको जसको अर्थ फिल्ड एन्ड टु म्यानेज भन्ने रहन्छ। एग्रोज भनेको फिल्ड भयो, नोमोस भनेको टु म्यानेज, फिल्ड म्यानेज लिटरली जसको मिनिङ हुन्छ आर्ट अफ म्यानेजिङ फिल्ड, फिल्डलाई कसरी म्यानेज गर्ने भन्ने कुरा पर्दछ। टेक्निकल्ली साइन्स र इकोनोमिक्स हो क्रप प्रोडक्सन म्यानेजमेन्ट फार्मल्यान्डको लागि। डेफिनेसन हेर्ने हो भने एग्रोनोमी भनेको आर्ट एन्ड अन्डरलेइङ साइन्स इन द प्रोडक्सन एन्ड इम्प्रुभमेन्ट अफ फिल्ड crops with the efficient use of soil fertility, water, labor and other factors related to crop production. Crop production को लागि चाहिँ आर्ट अन्डरलाइन साइन्स हो जसमा चाहिँ फिल्डलाई चाहिँ के भन्छ सुधारिन्छ, जसमा सोइल फर्टिलिटी, वाटर, लेबर सबैको प्रयोग गरिएको हुन्छ। एग्रोनोमी भनेको फिल्ड अफ स्टडी तथा प्र्याक्टिस अफ वे र मिन्स अफ क्रप प्रोडक्सन, फिड र फाइबर क्रप्स। एग्रोनोमी भनेको ब्रान्च अफ एग्रिकल्चर साइन्स हो जसले चाहिँ के त प्रिन्सिपल र प्र्याक्टिस अफ फिल्ड क्रप प्रोडक्सनको बारेमा जनाउँछ। अनि म्यानेजमेन्ट अफ सोइल फर हायर प्रोडक्टिभिटी, सोइलको म्यानेजमेन्ट हायर प्रोडक्टिभिटीको लागि कसरी म्यानेज गर्ने भन्ने कुरा पनि पर्दछ। इम्पोर्टेन्स किन छ त? सबै ब्रान्चेस अफ एग्रिकल्चर अन्तर्गत जस्तै एग्रोनोमीले चाहिँ एकदम महत्त्वपूर्ण पोजिसन चाहिँ यसले कभर गरेको पाइएको छ। यो मदर ब्रान्च हो, प्राइमरी ब्रान्चको रूपमा बुझ्न सकिन्छ। एग्रिकल्चर जस्तै एग्रोनोमी भनेको इन्टिग्रेटेड तथा एप्लाइड एस्पेक्ट हो डिफ्रेन्ट डिसिप्लिन मध्येको प्योर साइन्समा। एग्रोनोमीको तीनवटा क्लियर ब्रान्च छन्, क्रप साइन्स, सोइल साइन्स र इन्भाइरोमेन्टल साइन्स भनेर तीनवटा ब्रान्च छ एग्रोनोमीको, जसले अप्लाइड एस्पेक्टहरूलाई चाहिँ के गर्छ त डिल गर्ने काम गर्दछ, सोइल, क्रप र इन्भाइरोमेन्टको बारेमा र त्यसको रिलेसन के छ भन्ने विषयमा। भने एग्रोनोमी भनेको सेभरल डिसिप्लिनहरूको सिन्थेसिस अन्तर्गत पर्दछ, जस्तै क्रप साइन्स जस अन्तर्गत प्लान्ट ब्रिडिङ, क्रप फिजियोलोजी, बायोकेमिस्ट्री, सोइल साइन्स जस अन्तर्गत फर्टिलाइजर, म्यान्युर भने इन्भाइरोमेन्टल साइन्स अन्तर्गत मेटेरोलोजी र क्रप इकोलोजी पर्दछ। बेसिक प्रिन्सिपल हेर्ने हो भने प्लानिङ, प्रोग्रामिङ र एक्जिक्युटिङ भनेको मेजर हो फर म्याक्सिमम युटिलाइजेसन ल्यान्ड, लेबर, क्यापिटल र अरू फ्याक्टर अफ प्रोडक्सन, जस अन्तर्गत चोइस अफ क्रप भेराइटी चाहिँ पर्दछन्। पर्टिकुलर एग्रो क्लाइमेटको लागि भने ल्यान्ड सिचुएसन, सोइल फर्टिलिटी, सिजन, मेथड अफ कल्टिभेसन पनि पर्दछन्। भने प्रोपर फिल्ड म्यानेजमेन्ट टिलेजबाट अथवा फिल्ड प्रिपेयरिङ गर्न सकिन्छ। ड्रेनेज, सोइल इरोजन चेक गर्ने, लेबलिङ, अरू सुटेबल ल्यान्ड इम्प्रुभमेन्ट प्र्याक्टिसहरू हुन्छन्। भने मल्टिपल क्रपिङ अन्तर्गत मिक्स क्रपिङ तथा इन्टरक्रपिङ जसले चाहिँ महत्त्वपूर्ण रोल चाहिँ प्ले गरिरहेको हुन्छ। भने टाइमली जुन एप्लिकेसन गरिन्छ प्रोपर तथा ब्यालेन्स न्युट्रियन्टहरूले क्रपमा, जसले सोइल फर्टिलिटीलाई के गर्छ त ब्यालेन्स गर्ने काम गर्दछ भने र प्रोडक्टिभिटी बढाउँछ। चोइस अफ क्वालिटी सिड अथवा सिड मेटेरियल र मेन्टेनेन्स जुन रिक्विसाइड छ, प्लान्ट डेन्सिटी पर युनिट एरिया